नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की, समाचार सुरु गरौँ मुख्य खबरबाट। इटहरी उपमहानगरको गौरवको आयोजना अन्तर्गत इटहरी बस पार्कलाई आधुनिक र सुविधा सम्पन्न बनाइदिए, करिब 6 करोड लागत अनुमान। नेपालमा बुधबार 3075 जनामा कोविड संक्रमण पुष्टि, प्रदेश एकमा थपिए 272 जना संक्रमित। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ पोलिस प्रदेश एकको दोस्रो प्रादेशिक अधिवेशन सम्पन्न, धनकुटाका पत्रकार शान्तवीर लामा अध्यक्षमा सर्वसम्मत निर्वाचित। कर्तव्य ज्यान कसुरमा मोरङ लेटाङ नगरपालिका 2 फडानीका 70 वर्षीय वृद्ध पक्राउ पर्नेमा डम्बर बहादुर भुजेल। र धरानमा जारी 22 टुभो गोधुली रनिङ कपमा धरान 8, 15, 11 र 19 क्वार्टर फाइनलमा प्रवेश। अब खबर विस्तारमा। इटहरी उपमहानगरको गौरवको योजनाका रूपमा इटहरीमा आधुनिक र सुविधा सम्पन्न बस पार्क बन्ने भएको छ। एक रिपोर्ट। लामो समयबाट व्यवस्थापनमा चुकेको इटहरी बस पार्कमा आमदानीमुखी बनाउन नगर विकास कोष काठमाडौँ अन्तर्गत सञ्चालित नगरपालिका वित्त व्यवस्थापन तथा क्षमता विकास कार्यक्रम अन्तर्गत बस पार्क निर्माण हुने भएको हो। प्रदेश एकका ठुला सहर इटहरी, धरान, मेचीनगर र भद्रपुरमा यस कोष अन्तर्गत बस पार्क बन्ने भएको हो। आधुनिक इटहरी बस पार्कको डिपिआर तयार भएको, यसको निर्माणको अनुमानित लागत 6 करोड भन्दा बढी रहेको इटहरी उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भूपेन्द्र बरालले बताउनु भएको छ। उहाँले अबको समृद्ध इटहरीको योजना सफल पार्नका लागि आधुनिक इटहरी बस पार्कले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। टिडिएफ मार्फत यो बस पार्कलाई व्यवस्थापन गर्नलाई केही रकमहरू माग गरेकोले यसको डिपिआर पनि हिजो अस्ति बनाएर हाम्रो टिडिएफ भेटामा पुगिसकेर उहाँका कर्मचारीहरू पनि यो ठाउँमा आज आएर यसलाई निरीक्षण गरेर यसको आम्दानी कति हुन्छ र यो हामीले लगानी गरेको पैसा भोलि यसमा रिटर्न ब्याक हुन्छ हुँदैन भन्ने कुरो उहाँहरू अनुगमन आउनुभएको छ। र यो चाहिँ हामीहरूको दृष्टिकोणले चाहिँ अहिलेसम्म चाहिँ के भने यो बस पार्क ठेक्का टेन्डर भएको हिसाब किताबले यो चाहिँ के भने उहाँहरूले दिएको रकम यो बस पार्कले भुक्तानी गर्छ। र यो वरिपरिका यो के भने नाला, यहाँ बिचमा एउटा के भने तपाईँको बुकिङ काउन्टर र यी सबै नालाहरू सबै बनाएर चाहिँ के भने यसलाई तदारुक गर्न साथ एउटा आकर्षक बस पार्क बनाउन चाहिँ हामीले खोजिरहेछौँ। यस बस पार्कमा ठाउँ अभावका विषयमा बेला बेला समस्या उत्पन्न हुँदै आउने गरेको थियो। आमदानीमुखी यस बस पार्कबाट वार्षिक रूपमा 80 लाखभन्दा बढी आमदानी हुने भएकाले स्थानीय र व्यवसायी समेत हर्षित बनेका छन्। इटहरीको मात्र नभई पूर्व क्षेत्रकै गौरवको रूपमा स्थापना हुन लागेको यो आधुनिक बस पार्कले गर्दा रोजगारी समेत वृद्धि हुने स्थानीयले बताएका छन्। बस पार्क अहिले बन्नु एकदमै आवश्यक छ। अहिले आधी मात्रै बनिरहेको छ, अब पुरा चाहिँ तयार हुनुपर्छ। किन भन्दा सबै गाडीहरू, माइक्रोहरू सबै यहाँ छिर्न पाएको छैन, ठाम स्पेस नै छैन। त्यस कारणले अहिलेको यो 81 शताब्दीमा चाहिँ एकदम जरुरी बन्नुपर्छ, बस पार्क चाहिँ पुरै बन्नुपर्छ भन्ने मेरो धारणा छ, होइन? त्यस कारणले गर्दा यो आधी बजेट चाहिँ आएर पनि तपाईँको कार्यान्वयन नभइकन फर्केर गयो अरे भन्ने सुन्नमा आएको छ मलाई। त्यस कारणले यो बजेट चाहिँ एकदमै यहाँ आओस् र तत्काल चाहिँ बस पार्क व्यवस्थापन चाहिँ राम्रो होस् भन्ने चाहिँ मेरो धारणा लागिरहेको छ मलाई। आधुनिक इटहरी बस पार्क निर्माणसँगै भान्से पोखरीको समेत निर्माण हुनेछ। नगर विकास कोष काठमाडौँले प्रदेश एकका विभिन्न स्थानमा आमदानीमुखी बस पार्क निर्माणका लागि स्थलगत अनुगमन र निरीक्षणको कामलाई निरन्तरता दिएको इन्जिनियरले जानकारी दिएका छन्। इटहरी उपमहानगरपालिकामा चाहिँ बस पार्क र एउटा भान्से पोखरी पनि छ, यो 2 प्रोजेक्टको लागि आएको छौँ। हामीहरू यहाँ टिडिएफबाट पनि नगरपालिकाको वित्त विकास तथा नगरपालिकाको आम्दानीको स्रोत बढाउने हिसाबले प्रोजेक्टहरू छानेका छौँ। यहाँ पूर्वाञ्चलमा प्रदेश एकमा चाहिँ नि हामीहरूको इटहरी, धरान, मेचीनगर र भद्रपुर नगरपालिकाहरू सेलेक्ट भएको छ। यस्तै नेपालभरिबाट 15 नगरपालिकाहरू परेका छन्। यसमा हामीले प्रदेश एकबाट यो 4 नगरपालिकाहरूको अहिले यही
साइट भिजिटको क्रममा छ। यो बस पार्क बन्ने विषयमा बजेट नआएको भने होइन, बेला बेला बस पार्क निर्माणका लागि भनेर आउने बजेट आन्तरिक कारणले बन्न नसक्दा फिर्ता भएर गएको अवस्था छ, जसका कारण यातायात र व्यवसायले समेत मार्ग खेप्नु परेको छ। अबको यो बजेटले भने इटहरीको गौरवको रूपमा यो बस पार्क बन्न सबैले पहल गर्न आवश्यक छ। नेपालमा बुधबार 3075 जनामा कोविड संक्रमण पुष्टि भएको छ। यता 278 जना कोरोना संक्रमण मुक्त बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 11,690 पुगेको छ। बुधबार 2 जनाको मृत्यु भएको छ भने 214,057 जनाले कोविड विरुद्धको खोप लगाएका छन्। यता प्रदेश 1 मा 272 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 145, सुनसरीमा 39, धापामा 31, भोजपुर र पाँचथरमा 1-1 र प्रदेश 1 बाहिरका 16 जनामा संक्रमण देखिएको हो। सुनसरीको धरानमा 16, इटहरीमा 11, इनरवामा 5, रामधनीमा 2, बर्जु र दुहबीमा 1-1 जनामा कोरोना देखिएको हो। प्रदेश 1 मा 22 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट 1 पुरुषको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 597 रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिस प्रदेश 1 को 2 प्रादेशिक अधिवेशनले सन्तवीर लामालाई अध्यक्षमा सर्वसम्मत निर्वाचित गरेको छ। समितिको उपाध्यक्षमा अप्सरा समाल मगर र राजेन्द्र राई छन्। त्यस्तै महासचिवमा सुशान राई, सचिवमा सन्देश सुब्बा र प्रदीप चौधरी र कोषाध्यक्षमा प्रेम देवान चयन भएका छन्। त्यस्तै सदस्य लेखा समिति र अनुशासन समितिमा पनि चयन गरिएको निर्वाचन मण्डलका अध्यक्ष कौशल चेमजङले जानकारी दिनुभयो। मोरङको पत्रीमा सम्पन्न अधिवेशनले भूगोल समावेशी समानुपातिक योग्य दक्षताका आधारमा अध्यक्षमा निर्वाचित गरेको हो। पौष 27 गतेदेखि सुरु भएको अधिवेशनको उद्घाटन प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्र आङ्बोले गर्नुभएको थियो। त्यसै क्रममा 5 जनाभन्दा बढीलाई सम्मानित पनि गरिएको थियो। कर्तव्य ज्यान कसुरमा मोरङ लेटाङ नगरपालिका 2 फडानीका 70 वर्षीय डम्बरबहादुर भुजेललाई नियन्त्रणमा लिएको छ। सोमबार राति 7:30 बजेतिर सुन्दर हरिचा नगरपालिका 2 का 55 वर्षीय प्रेम बहादुर बुढाथोकीको हत्या आरोपमा उनलाई पक्राउ गरिएको हो। मृतक बुढाथोकीको टाउको तथा अनुहारमा पञ्चर प्रहार गरी हत्या गरेको अभियोगमा उनलाई पक्राउ गरिएको जिप्रका मोरङका प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिनुभयो। उनलाई इलाका प्रहरी कार्यालय लेटाङबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत मोरङबाट 5 दिनको म्याद थप गरी अनुसन्धान कार्य भइरहेको उहाँले बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। 1 नम्बर प्रदेश ज्येष्ठ नागरिक महासङ्घ विराटनगरले ज्येष्ठ नागरिकका निम्ति योगदान गर्ने 3 जनालाई सम्मानित गरेको छ। विराटनगरमा सम्पन्न 2 साधारण सभाका क्रममा धनकुटाकी कमला शर्मा दाहाल, मोरङका खगेन्द्र तिमसिना र झापाका गोपाल काफ्ले रहेका छन्। ज्येष्ठ नागरिकको लागि कानून त धेरै अधिकार दिने कुरा उल्लेख भए पनि व्यवहारमा लागू हुन नसकेकाले हामी ज्येष्ठ नागरिकले एकजुट भएर लाग्नुपर्ने प्रमुख अतिथि जिल्ला विकास समन्वय समिति मोरङका प्रमुख नरेन्द्र प्रसाद पोखरेलले बताउनुभयो। साधारण सभामा विगतका वर्ष विभिन्न जिल्लाले गरेको कामको प्रतिवेदन प्रस्तुत गरी भावी योजना समेत तर्जुमा गरिएको थियो। हालसम्म प्रदेश 1 को 8 जिल्ला प्रदेश नम्बर 1 आबद्ध रहेको र बाँकी जिल्लालाई समेत चाँडै आबद्ध गर्ने निर्णय गरिएको प्रदेश सचिवालय सदस्य हरिकृष्ण श्रेष्ठले बताउनुभयो। अब खेल खबर। धरानमा जारी 22 टुभोक गोधुली रनिङ कपमा धरान 8, 15, 11 र 19 क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। कोरोना महामारीको तेस्रो लहर सुरु भए यता खेल अवधि छुट्याइएका कारण बुधबार सम्पन्न 4 खेलमा धरान 8-9 3-0 गोलले हराएको छ। खेलमा आमेद माझीले 2 गोल गर्दा सबिन राणा मगरले 1 गोल गरे। त्यस्तै 2 खेलमा धरान 15 10 नम्बर वडालाई 2-0 गोलले हराएको छ। खेलमा सुभाष मगर र सुगम जिमीले 1-1 गोल गरेका छन्।
तेस्रो खेलमा धरान 11 धरान 17 2-1 गोलले हराएको छ। खेलमा रिभर्स मास्के र दावा शेर्पाले गोल गरे। यता सान्त्वना गोल 17 नगेन्द्र विकले गरे। अन्तिम खेलमा धरान 19 20 नम्बर ओडालाई 4-0 गोलले हराएको छ। खेलमा इन्चन राईले 2 गोल गर्दा आयम राई र विनोद राईले 1-1 गोल गरे। आज बिहिबार पहिलो खेल साविक उपविजेता धरान 16 र 7 बीच हुनेछ भने दोस्रो खेल धरान 13 र 6 नम्बर ओडा बीच हुने आयोजक कोधुली क्लबले जनाएको छ। अब कला र मनोरञ्जन। मोरङको सुन्दर हरिजा नगरपालिकाले शिल्पी थिएटरलाई 5 जग्गा प्रदान गरेको छ। बुधबार नगरपालिका प्रतिनिधिले जग्गा प्रदान गरेको हस्ताक्षर सहितको सम्झौता पत्र शिल्पी थिएटरका प्रतिनिधिलाई हस्तान्तरण गरिएको छ। नगर प्रमुख शिव प्रसाद ढकाल र प्रशासकीय अधिकृत विनोद प्रसाद भट्टराई र शिल्पी थिएटरका संस्थापक खिमिरे युवराजले आफ्नो पक्षबाट सम्झौता पत्र हस्ताक्षर गर्नुभएको छ। नगरसभाले पारित गरेर शिल्पी थिएटरलाई उपलब्ध गराएको यो जग्गामा 250 सिट क्षमता भएको नाटकघर र 500 सिट क्षमता भएको ओपन एयर थिएटर बनाइने निर्देशक घिमिरेले बताउनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। इटहरी उपमहानगरको गौरवको आयोजना अन्तर्गत इटहरी बस पार्कलाई आधुनिक र सुविधा सम्पन्न बनाइदिए, करिब 6 लागत अनुमान। नेपालमा बुधबार 3075 जनामा कोभिड संक्रमण पुष्टि, प्रदेश एकमा थपिए 272 जना संक्रमित। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ पोलिस प्रदेश एकको दोस्रो प्रादेशिक अधिवेशन सम्पन्न, धनकुटाका पत्रकार शान्तवीर लामा अध्यक्षमा सर्वसम्मत निर्वाचित। कर्तव्य ज्यान कसुरमा मोरङ लेटाङ नगरपालिका 2 फडानीका 70 वृद्ध पक्राउ पर्नेमा डम्बर बहादुर भुजेल। र धरानमा जारी 22 टुभो गोधुली रनिङ कपमा धरान 8 15 11 र 19 क्वार्टर फाइनलमा प्रवेश। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।